यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। नेपालीहरू अहिले दशैं पर्व धुमधामका साथ मनाइरहेका छन्। विशेषतः वैदिक सनातनीहरूको चाड दशैं सारा नेपालीहरूले यसलाई सांस्कृतिक पर्वका रूपमा स्वीकार गरेको अवस्था छ। तर यस्ता पर्वहरूका मूल मर्म, यसका पर्वहरूको सांकेतिक अर्थ, सामाजिक सद्भाव, सहिष्णुता र आध्यात्मिक पक्षलाई मानिसहरूले, पर्व मनाउनेहरूले बिस्तारै बिर्सँदै गएको हो कि भन्ने खालका आशंकाहरू पनि हुने गर्छन्। साँचो अर्थमा पर्वहरूले समाजमा कस्ता खालका प्रभाव पार्नुपर्छ र यसको अर्थहरू के हुन्छन्, यस विषयमा कुराकानी गर्नका निमित्त आज हामीसँग हुनुहुन्छ पूर्व सभासद, विश्व बौद्ध मञ्चका अध्यक्ष, त्रिभुवन विश्वविद्यालयका बौद्ध केन्द्रीय विभागका उपप्राध्यापक भिक्षुआनन्द र अन्तर्धार्मिक परिषदका संस्थापक सचिव केशव प्रसाद चौलागाई। स्वागत छ कार्यक्रममा दुवैजनालाई। हजुर, भिक्षुआनन्दबाटै सुरु गरौँ हैन। अब पर्वहरूको एउटा अर्थ हुन्छ, सङ्केत हुन्छ, एउटा आध्यात्मिक पक्ष, गहन घनत्व हुन्छ त्यसको हैन। सामाजिक सद्भाव वृद्धि गर्ने अथवा सहिष्णुताको अभिवृद्धि गर्ने समाजमा यस्ता अर्थ बोकेका पर्वहरूले यस्ता अर्थहरू बिस्तारै गुमाउँदै गएका हुन् कि भन्ने आशंका गर्नेहरू बढिरहेका छन्। त्यो आशंकामा सत्यता बढ्दै गएको हो? त्यो आशंकामा एक हदसम्म एउटा वास्तविकता छ। अब समाज राजनीतिक रूपमा, आर्थिक रूपमा र सांस्कृतिक विचलन र विजातिक सांस्कृतिक धार्मिक सम्मिश्रण हुँदाखेरि कता कता हाम्रो मौलिक संस्कृति परम्परामा पनि त्यसमा अलि मिश्रित खालको र त्यो संस्कृतिको मूल मर्म, तपाईँले भने जस्तो मूल सार चाहिँ बिस्तारै हटेर गएको देखिन्छ। यसमा चाहिँ हाम्रो आफ्नो व्यक्तिगत अथवा सामाजिक धार्मिक एउटा परिस्थिति पनि कारण हुन सक्छ। अर्को विजातिक, मैले भने नि विदेशीय संस्कृतिको परम्परा प्रभाव पनि यहाँ देखिन्छ। त्यो वेस्टर्न कल्चरको जुन इम्प्याक्ट भनिन्छ नि त, त्यो पनि एउटा पक्ष देख्छु। र आर्थिक सामाजिक रूपमा अहिले धेरै जसो बजादीकरण, संस्कृतिलाई, पर्वलाई पनि उपभोक्तावादको दृष्टिले हेर्ने चलन भएको कारणले यो चाहिँ एक प्रकारले के भने उपभोक्तावादी मात्र होइन, लाभ कसरी यो पर्वबाट लिने हैन, कसरी चाहिँ बढीभन्दा बढी लाभ लिने, यसको मूल मर्म भनेपछि मानिसले बिस्तारै बिर्सिँदै गयो भने दसैँको त्यसो मूल मर्म चाहिँ के हो यहाँको लागि? हुन त दसैँ भन्नाले यो पर्व भनेकै पवित्रता भन्ने अर्थ देखिन्छ, जहाँ कि सत्य, न्याय, निष्ठाको जुन मूल मर्म त्यसमा अन्तर्निहित छ। यो सत्यको विजयको पर्व हो। न्याय पक्ष अन्याय अत्याचार विरुद्ध लडाइँ लडेर यो न्याय जित भएको पर्व हो। र निष्ठा, यो पर्वभित्र अरू बेला भन्दा पनि हाम्रा यो दसैँ मान्ने भक्तजनहरू विशेष व्रत, विशेष खालको अनुष्ठान, उपासना गर्नुहुन्छ हैन। यो 10 दिनभित्र उहाँले यति व्रत बस्नुहुन्छ कि खाना नखाइकन जल मात्र पिएर पनि त्यो उपासनामा निर्लिप्त हुनुहुन्छ। त्यसको अर्थ शारीरिक शुद्धता प्लस मानसिक शुद्धताको प्रक्रिया हो। भनेपछि यो निष्ठाको पर्व हो, अधिष्ठान, डिटर्मिनेसको पर्व हो। यो 10 दिनभित्र म यो अनुष्ठान, यो व्रत बसेर अरू बेला, अरू दिनमा भन्दा म शारीरिक मानसिक रूपमा शुद्ध हुन्छु, पवित्र हुन्छु र सकेसम्म मैले आफ्ना परिवार, छरछिमेकी, समाजलाई पनि त्यो सन्देश दिन चाहन्छु भनेर चाहिँ यो दसैँमा मानिस अरू दिनहरूमा भन्दा, अरू समयमा भन्दा एउटा अनुशासित हैन, आध्यात्मिक धार्मिक रूपमा शुद्ध कर्म गर्ने यो पवित्र पर्व हो। हुन्छ, ल म तपाईँसँग फेरि आउँछु। अन्तर्धार्मिक परिषदका संस्थापक सचिव केशव प्रसाद चौलागाई। अब असत्यमाथि सत्यको विजय हैन, अन्यायमाथि न्यायको विजय,
भौतिकता मात्रै होइन आध्यात्मिक उच्चताको निमित्त एउटा अनुष्ठान र उपासना गर्ने पर्व। तर यो पर्वमा भौतिकताको मात्रै वृद्धि भइरहेको र त्यो पक्ष आध्यात्मिक पक्षलाई बिर्सिए मानिसहरूले भन्छन् होइन। अब जसरी अहिले दसैँ मनाएको देखिन्छ समाजमा यसै गरी मनाउनु पर्ने हो कि अथवा यसमा केही पृथकताको अनुभव हुने गरी मनाउनु पर्छ अथवा पहिला यस्तो चलन थियो अहिले हरायो भन्ने हो कि कुरो के हो? धन्यवाद यो कार्यक्रम राख्नु भएकोमा। त्यसमा पनि अब हिन्दू सनातनीहरूको चाडपर्वको विषयमा हाम्रो बुद्ध गुरुलाई पनि सँगै बोलाइदिनु भयो, यसको लागि पनि विशेष धन्यवाद। र यो हामीले सबैले जान्नुपर्ने कि राष्ट्रिय पर्व राष्ट्रिय चाड भनेपछि होइन योसँग सम्बन्धित नभएकाहरूसँग लाई पनि ल्याएर यो छलफल गराउनु पर्ने, संसद गराउनु पर्ने आवश्यकता थियो। र त्यही आवश्यकता भयो भने यो छलफल भएर सबै जोडियो भने मात्रै यो पर्वको के अरे सार्थकता पनि हुन्छ भन्ने कुरो मलाई भन्दै आफ्नो कुरो सुरु गर्छु। जस्तो जयन्ती, मङ्गलकाली, भद्रकाली, कपालिनी, दुर्गा, क्षमा, शिवादात्री, स्वाहा स्वादा नमस्ते। आज भगवती हामी त नवरात्रको होइन आज 5औं दिन होइन। अब आज त 6औं दिन पनि सुरु भयो किनभने तिथि दुईवटा तिथि एकै दिन परेको छ। आज भोलि सप्तमी परेको छ। अब यो तिथिको पनि महत्त्व रहेछ हाम्रो यो होइन। सांस्कृतिक पक्ष भन्ने बित्तिकै चाडबाड रमाइलो गर्ने मात्रै होइन, यसको खगोलीय महत्त्व पनि छ। जस्तै आश्विन शुक्ल प्रतिपदाबाट सुरु हुन्छ होइन, 9 दिनसम्म मनाइन्छ। 9 दिनमा 9 देवीहरूको नाममा त्यसरी अलग अलग गएर एउटै शक्तिको त अलग अलग रूपमा स्वभावमा पूजा गरिन्छ। र यो सांस्कृतिक पक्ष जुन छ नि वास्तवमा भुल्दै चाहिँ गएको हो होइन। र यो के रहेछ भने भौतिक बाहिरी दुनियाँले पनि अलिक बढी प्रभाव पार्दो रहेछ। र अर्को यसलाई लाने खालको वातावरण पनि एउटा आध्यात्मिक वातावरण पनि सांस्कृतिक वातावरण पनि चाहिँ परम्परा मात्रै टिकेर रहेछ, एउटा सङ्गठित चाहिँ हुन नसकिरहेको पनि हो। र कस्तो चाहिँ हुनुपर्थ्यो भन्दाखेरि जुन तपाईँको आज चासो छ यसलाई राष्ट्रिय के अरे सरकारको विषय बनाउन कसरी सकेला भन्दा चाहिँ हामीले बिचमा चाहिँ हामीले कोसिस गऱ्यौँ आफ्नो ढङ्गले। त्यसमा के छ भने होइन तिथि पर्वमा हिंसा नगर्नु, स्टप द भाइलेन्स इन फेस्टिभ डेज, रिलिजियसली होल इयर फेस्टिभ डेज, सो देयर इज नो सिङ्गल डे भाइलेन्स भन्दै एउटा सूत्र हामीले द्वन्द्वकाल माओवादी द्वन्द्वकालमा निकाल्यौँ। र यो दसैँ तिहार छठ जस्ता पर्वलाई चाहिँ युद्ध विराम गराउने आधार बनाउन के युद्ध विराम गराउन पनि आधार बनोस् भन्ने हिसाबले पनि तिथि पर्वलाई हामीले अगाडि सार्यौँ। यो राम्रो इफेक्टिभ पनि भयो। तर नयाँ एउटा त यी नयाँ प्रयासहरू थिए। अब आयो हाम्रो आफ्नो प्रयासमा चाहिँ के छ भने अब घरमा त सबैले दुर्गा राख्छन्, अर्को मन्दिरमा गएर के अरे गएर यो 9 दिनसम्म चाहिँ मन्दिरमा गएर पनि भेला हुने पूजा गर्ने एउटा सार्वजनिक एउटा उत्सव गर्ने एउटा चलन पनि हो, गानु पनि पर्छ। र अहिले कोरोनाले गर्दा त अलिकति डिस्टर्ब पनि भएको छ अहिले यो साल चाहिँ। तर पनि सांस्कृतिक पक्षको विषयमा चाहिँ जसरी छलफल हुनुपर्थ्यो, जस्तै इभेन मिडियाले पनि मलाई लाग्छ यसरी कहिले छलफल गरिदिन्थ्यो होइन। एउटा साधारण एउटा यो विषय नै बनिदिन्थ्यो भनौँ न होइन। ऊ बिहान धार्मिक कार्यक्रममा कसैले यो यस्तो सूचना दिनु बाहेक एउटा गहन छलफल हुँदैन थियो। र अर्को यी विश्वविद्यालयको पनि सरोकारको विषय हो यो वास्तवमा, किनभने सांस्कृतिक जब पक्ष आउँछ नि हिन्दू सँगसँगै गैर हिन्दूलाई पनि एक अर्को कुरो के छ भने अब यो नवरात्रमा के हुन्छ भने दसैँ चाहिँ अब काटमार पनि बढी हुन्छ बलिको सिद्धान्तले। त वैष्णवहरूलाई पनि के छ दृष्टिकोण क्या होइन, वैष्णवहरूले अलिकलाई पनि अनि त्यस्तै अरू शाक्त परम्पराका पनि अरू जो के अरे यसलाई छुट्टै ढङ्गले मनाउन खोज्छन् होइन, उनीहरूलाईसँग पनि एउटा खालको संवाद चाहिँ हुनुपर्थ्यो। अझ नेपाललाई चाहिँ के छ भने एउटा सङ्क्रमणकालीन अवस्थामा अहिले पनि छ क्या। अब पनि भएको हुनाले सबै धार्मिक सम्प्रदाय हिन्दूभित्रका सनातनीभित्रका पनि र गैर सनातनीहरूलाई पनि जोड्ने यस्ता पर्वहरूलाई चाहिँ कसरी शैक्षिक रूपमा लानुपर्ने, कसरी राष्ट्रिय बस रूपमा लानुपर्ने भन्ने कुरो चाहिँ आज पनि आवश्यकता छ। त्यही त यस्ता पर्वहरूले यस्ता संस्कृतिहरूले समाजलाई एउटा निर्देशित गर्नुपर्ने हो सही मार्गप्रति होइन। तर हामी चाहिँ यस्ता संस्कृति अथवा पर्वहरूलाई एउटा जडताको रूपमा बुझिरहेका छौँ। अब दसैँ आयो अब मनाइदिउँ न त होइन। अथवा अघि यहाँ भिक्षुआनन्दले भने जस्तो भौतिकवाद हाबी भइरहेको अवस्थामा दसैँ भनेको किनमेलको संस्कार होइन पर्व अथवा उपभोगको पर्व, अब अझै रमाइलोको पर्व मात्रै त्यो चाहिएला जीवनमा। तर मात्र त्यति मात्रै हो त यस्ता पर्व? यसका सांस्कृतिक सन्देशहरू के हुनुपर्थे, यसको सद्भावका प्रश्न होइन सवालहरू के हुन्, यसको सहिष्णुता र आध्यात्मिक पक्ष के हुन् भन्ने कुरामा हामी केन्द्रित भएनको जस्तो लागिरहेको छ। हामीले बुझ्यौँ त्यसमा के छ भने नि हामीले काठमाडौँ भ्यालीमा चाहिँ अझ त्यसमा नि काठमाडौँ भ्यालीमा हेर्दाखेरि चाहिँ यति धेरै सम्पदाहरू रहेछन्। गुठी नेवार अझ नेवार परम्परा गुठी परम्पराहरू देवी सबै देवीको आधारमा रहेछन् क्या। अब त्यसको परम्परा लोप हुँदै गइरहेछ क्या, त्यसको मर्मलाई हामीले बुझेनौँ गइरहेछ कि। त्यही कारण योलाई संरक्षण गर्ने हिसाबले यो अवसरलाई चाहिँ उपयोग गर्नुपर्छ। मैले बुद्ध गुरुको नाताले भिक्षुआनन्दको लागि दसैँ कस्तो पर्व? अब हरेक पर्वको हरेक धार्मिक सांस्कृतिक जुन नेपाल या कुनै पनि देशमा त्यसमा तीनटा स्टेजहरू हुन्छ। कल्चरल लेभल सांस्कृतिक पक्ष होइन। अहिले सामाजिक रूपमा जनसाधारणमा दसैँ वा कुनै पनि पर्वलाई
एउटा कल्चरल लेभलमा बढावा दिएर प्र्याक्टिस गरेको अभ्यास गरेको देखिन्छ। जस्तो तपाईँले हामी भने खानेकुरा भयो, रमाइलो गर्ने, बाजा गाजा, यो पूजाआजा, यो चाहिँ एउटा हरेक पर्व हरेक जात्रा पर्वमा यो देखिने एउटा यो मौलिक लक्षण हो। अब यसको बौद्धिक पक्ष हेर्ने हो भने यसले हाम्रो मन मस्तिष्कलाई कसरी प्रभाव पारेको छ त? यो दसैँ आउने बित्तिकै मलाई आफैलाई पनि यसले वातावरणीय पर्यावरणीय एउटा सुखनम्य, एउटा शारीरिक मानसिक रूपमा आनन्द, एउटा मनोरम मिल्ने यो वातावरण ऋतुले पनि सङ्केत दिन्छ। यो अनुभव हामी आफैले पनि गर्छौँ के। त्यसकारण यो दसैँ भनेको परम्पराको चाड होइन, यो प्रकृतिले पनि सुहाउँदो समयमा, सुहाउँदो मौसममा, सुहाउँदो ऋतुमा यो पर्वलाई चाहिँ हामीले दिएको छ। यो हाम्रो शारीरिक मानसिक एउटा आनन्दानुभूतिको लागि अति उपयुक्त समय पनि हो। अर्को, यसले बौद्धिक पक्षलाई कसरी चाहिँ एउटा विकासको लागि टेवा दिन्छ भने यो पर्वले हामीले जुन सत्य, न्याय, निष्ठा र प्लस बौद्ध विश्लेषण अनुसार मैले बौद्ध दृष्टिकोण अलिकति थप्न चाहन्छु। बौद्ध दृष्टिकोणमा 10 पुण्य क्रिया भन्ने हुन्छ। त्यसमा दान पारमिता, शील पारमिता, नैष्कर्म्य पारमिता, प्रज्ञा पारमिता, वीर्य पारमिता, शान्ति पारमिता, सत्य पारमिता, उपेक्षा पारमिता, अधिष्ठान पारमिता, मैत्री पारमिता, यसरी 10 वटा अनुष्ठान गर्ने मानिस शारीरिक मानसिक रूपमा शुद्ध प्रक्रियामा लाग्ने 10 प्रकारको प्रक्रिया छ अथवा कर्म छ। पुण्य कर्म पारमिता भनेको एक प्रकारको कुनै पनि प्रक्रियालाई पर्फेक्सनमा लाने, त्यो अन्तिम निचोडसम्म पुर्याउने, पूर्णता। अब यो दसैँमा जस्तो यो दान भनेको त्याग हो। मानिसको मन यति मानसिक रूपमा त्याग भावना मैले देख्छौँ कि त्यो दिनमा नबोलाएकाहरूलाई पनि बोलाएर हामी खुवाउने चलन छ नि त, हैन? समाजमा बाटोमा त्यत्तिकै बसेका गरिब गुरुवाहरूलाई खुवाउने चलन छ, आफन्तहरूलाई बोलाएर खुवाउने चलन छ। आफ्नो परिवार खाने त छँदैछ, तर अरू हाम्रा नबोलेकाहरूले पनि त्यो भनेको त्याग हो, त्यो सद्भाव हो के। अनि शील भनेको यसमा अरू अघि पनि मैले भने अरू बेला अरू समयभन्दा पनि अनुशासित एउटा व्रत बसेर, विशेष आमा पक्ष, दिदीबहिनी पक्ष पानी नै नखाइकन आज म दिनभरि व्रत बस्छु भनेको त्यो शील बुद्ध धर्ममा चाहिँ त्यो शील हो कि एउटा डिसिप्लिन, सेल्फ डिसिप्लिन प्र्याक्टिस हो कि भनेको। यो चाहिँ दसैँमा देखिएको सांस्कृतिक पक्ष भयो हैन। मैले अघि सोधेको भिक्षु आनन्दलाई, अब एउटा बौद्ध भिक्षुको नाताले दसैँ चाहिँ कस्तो पर्व हो यहाँको लागि? मेरो लागि त यो हरेक दृष्टिकोणमा त एउटा मानव बीच अन्तर्मानव सम्बन्ध, ह्युमन इन्टर रिलेसनसिप सुदृढ पार्ने, मानवीय सम्बन्धलाई अझै बलियो बनाउने एउटा ह्युमन इन्टर रिलेसनसिपको अत्यन्त उपयुक्त। म केशवजीका छोटो आइहाल्छ है त। ल, त्यो छ त मानवीय सम्बन्धलाई बलियो पार्ने। यो अब आदर्शवादी कुरो मात्रै हो कि दसैँलाई हेर्ने दृष्टिकोण, अथवा वास्तवमा त्यो भइरहेको छ? मैले अघि जोड्न खोजेको चाहिँ समाजमा असत्यकै वर्चस्व, अन्यायकै वर्चस्व, अँध्यारो पक्षकै वर्चस्व, तर पनि हामी दसैँ चाहिँ फेरि असत्यमाथि सत्यको विजय भनेर शाब्दिक रूपमा भन्दै मनाइरहँदा यसको व्यावहारिक पक्ष कमजोर भयो भन्न किन नसक्ने? होइन, जरुर भन्ने हो। त्यही कमजोर भएको हुनाले तपाईँलाई पनि फिल भयो र आज यो कार्यक्रम राख्नुभयो। सवाल के छ भने तर यो समाजमा यो पक्ष कमजोर चाहिँ भएकै हो क्या। किन अहिले दसैँ भनौँ तास खेल्नेमा, जुवा खेल्नेमा, एउटा नि होइन, रमाइलो गर्नेमा होइन, मै गइरहेको छ एउटा क्या। यसको घरमा यसको जुन पूजाको पक्ष हो नि। अब हाम्रो मदिरा संस्कृतिकै कुरा गर्ने हो भने तथ्याङ्कले भन्छ दैनिक हामी करोडौँको मदिरा खाइरहेका छौँ होइन। यसको कहाँ जोडिन्छ दसैँसँग?
अब मदिराकै कुरो गर्ने भने नेपाल चाहिँ वास्तवमा मदिरा चाहिँ नेपाल भारत भन्ने अझ नेपाल चाहिँ यो तन्त्रको देश हो क्या। तन्त्रको देशमा चाहिँ मदिरा चाहिँ मदिरा चाहिँ लाई चाहिँ मदिरा भनिँदैन यहाँ, कारण भनिन्छ क्या। त्यो मदिरा खाने त नियम छ यहाँ, डिसिप्लिन छ, अरू देशमा छैन। तर हाम्रो संस्कृतिमा चाहिँ डिसिप्लिन छ आजको दिनमा पनि क्या मदिराको। तर यहाँ त्यो अब त्यो नियम मिलेर त कसैले खाँदैन के भनेदेखि जथाभावी खाइदिने हो। यहाँ जे पनि जथाभावी खाइदिने, जे पनि जथाभावी गरिदिने बिग्रिया हो। संस्कृतिको मूल मर्मलाई मारेर जथाभावी बनाइदिने हुन्छ। हामी विषयलाई पुनः जोड्नेछौँ। यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गर्दैछौँ विश्व बौद्ध मञ्चका अध्यक्ष सभासद भिक्षु आनन्द र अन्त धार्मिक परिषदका संस्थापक सचिव केशव प्रसाद चौलागाईसँग। र अब भिक्षु आनन्द, मात्र दसैँको हामी यो सन्दर्भमा कुराकानी गर्दै गर्दा अरू पनि पर्वहरूको र नेपालमा भएका समग्र सबै भनौँ न धार्मिक समुदायहरूको आफ्ना पर्वहरू छन्। ती सबै पर्वहरूको केही न केही अर्थ छन्। त्यसले एउटा सहिष्णुता बाँड्न चाहेको छ, किनभने भित्र गएर हेर्दा त हरेक धर्मको मूल मर्म उस्तै छन्। मानवीयता, मानवीय संवेदनशीलतासँग जोडिएका हुन्छन्। र यस्ता पर्वहरूलाई चाहिँ मानिसले एउटा जडताको रूपमा मात्रै बुझे भनेर हामीले कुराकानी गर्दै गर्दा अहिले पनि मानिसहरूले अब यसको मूल मर्मलाई नछोडेको अथवा मूल मर्म नछोडेको भन्ने अथवा मूल मर्मलाई बुझेर अर्कै ढङ्गबाट ग्रहण गरेको पनि हुनसक्छ होइन। यहाँलाई चाहिँ के लाग्छ अब दसैँमा अब कतिपयले विकृति बढ्यो पनि भन्ने गर्छन्, कसैले यही त हो दसैँ पनि भन्ने गर्छन् होइन। कसरी मनाउँदा चाहिँ हाम्रो लागि यसको चाहिँ उद्देश्य प्राप्ति हुनसक्छ त्यसो हो भने? अब यसको लागि मानव मनोविज्ञानलाई अलिक बुझ्नुपर्छ। सानोमा हामी भन्छौँ दसैँ आउँला रमाउँला खाउँला पिउँला भन्छ नि त। यो बच्चाहरूको मनोवैज्ञानिक अवस्था। दसैँ भनेपछि अरू बेला भन्दा यति रमाउँछन्, ओहो पिङ खेल्न पाउँछ, अरू बेला भोज भतेर होइन। अब टिका लाउँदाखेरि त्यो पैसा पाउने होइन, त्यो बाल मनोविज्ञान भयो। अब युवा युवतीहरूमा दसैँ भनेपछि धेरै समय नभेटेका आफ्ना साथीभाइहरू मित्रजनहरूलाई भेट्ने, खुसियाली मनाउने र आफ्नो जन्मस्थानभन्दा पनि एउटा रमाइलो ठाउँमा गएर त्यो मनाउने होइन। त्यो अरू विदेशमा गएकाहरू स्वदेशमा आउने, त्योभन्दा पनि प्रफिट मेकिङ मैले भन्दा बजारीकरण छ नि, प्रफिट मेकिङ बजारीकरण, लाभलाई चाहिँ बढावा दिएर यो व्यापारी पक्षलाई चाहिँ व्यापारिक हिसाबले यसमा चाहिँ अलि विकृति देखिएको छ होइन। त्यसमा चाहिँ अब मध्य मांस तपाईँले भने जस्तो अरू बेलामा भन्दा पनि उपभोग गर्ने त्यो प्रवणता, त्यो लेभल चाहिँ बढिन्छ। तर मैले के चाहन्छु भने व्यक्तिगत संयमता त्यो कन्ट्रोल त हुनै पर्छ, तर पनि अब समाजमा सबैले कन्ट्रोल गर्न सक्दैन। यस्तो अवस्थामा एउटा सरकारी पक्षबाट पनि एउटा निश्चित एउटा पोलिसी, एउटा नियम विनियमहरू दसैँतिर यसरी चाहिँ भड्किलो स्वभावले, यसरी उच्छृङ्खल स्वभावले यसरी चाहिँ यो लेभलसम्म गर्न पाइन्छ भने एउटा नियम चाहिँ विनियोजन गरेको भए ठिक होला जस्तो लाग्छ होइन। अर्को चाहिँ अनुगमन, कहाँ के कस्तो खालको बिक्री भएको छ होइन, त्यो सरकारी लेभलबाटै न्यायिक लेभलबाटै त्यस्तो गऱ्यो भने मान्छेहरू अब घरमा तपाईँ जति खानुहोस् न, अरूलाई डिस्टर्ब नहुने तरिकाले खानुहोस् पिउनुहोस्, त्यसमा बाधा छैन। तर यहाँ हामीले सामाजिक मर्यादा के काम गर्नु भने लिभ ए हार्मलेस लाइफ विदाउट डिस्टर्बिङ अदर्स भन्ने एउटा मान्यता छ। तपाईँ अरूलाई डिस्टर्ब नहुने गरे हार्मलेस, अहिंसक होइन, अहिंसक जीवन बिताउन सकिन्छ। त्यसमा तपाईँले खानपिनको कुनै बन्दी छैन, तर अरूलाई डिस्टर्ब नहोस्। मेरो कर्मले, मेरो क्रियाकलापको कारणले, मेरो लवाई खवाईको कारणले होइन, मेरो खानपिनको कारणले दोस्रो व्यक्ति, समाजमा दोस्रो व्यक्तिले हानि नोक्सानी डिस्टर्ब नहोस्। किनभने पश्चिमी देशमा त पल्लो घरमा अलिकति म्युजिक बढी भयो, साउन्ड बढी भयो, खरायो भने उता घरमा तुरुन्तै पुलिस बोलाएर त्यो कारबाही गराउने चलन छ। हाम्रो देशमा त्यो अहिलेसम्म आएको छैन। त्यसकारण दसैँ भनेको खाउने पिउने मोज मस्ती गर्ने आनन्द लिने यो सांस्कृतिक पक्ष आफ्नो ठाउँमा होला, त्यो मात्र होइन। यसको भनेको मैले भने नि आध्यात्मिक लेभल छ। यो त
एउटा देवत्वमा पुग्ने चाड हो नि त। आध्यात्मिक हिसाबले हामीले विश्लेषण गर्ने भने एउटा आध्यात्मिक रूपमा मानिस चित्तको एउटा एडभान्स लेभलमा पुग्ने अवस्था हो हैन। अब बौद्धिक लेभलबाट यसले यो चाडबाट आफ्नो बुद्धिलाई आफ्नो विवेकलाई एउटा सुपरीक्षण गर्ने चाड हो यो। यसमा चाहिँ यति राम्रो छ मैले भने तर त्यो विषय प्राथमिकतामा परिरहेको छैन हैन। ल अघि केशवजीले भन्दैन त्यो तन्त्रको कुरो होइन। अब यो विशेष गरी पूर्वीय भूगोलमा अझ तन्त्रका कुराहरू अझ रहस्य पनि बनाइन्छ कि यसलाई कतिपय। अब यसलाई रहस्यको विषय भन्दा पनि खुल्ला छलफलको विषय बनाऊ। अब कसरी जोडिन्छ त दसैँसँग यो तन्त्रका कुराहरू? होइन, तन्त्रको कुरो दसैँसँग चाहिँ तन्त्रसँग पनि र नेपालको चाहिँ राजनीतिक इतिहाससँग पनि जोडिँदो रहेछ क्या। तन्त्रको हिसाबमा चाहिँ ज्ञान नै छ। जस्तो हिजोको दिनमा बलि सिद्धि पनि हुन्थ्यो। अहिले पनि जुन दसैँमा भनौँ न यो काटमाड गर्ने बलिकोमा जति बोका काटिन्छ त्यहाँ चाहिँ के छ भने उनका पशु गायत्री पनि सुनाइन्छ क्या। तर अहिले पशु गायत्री पनि नसुनाइकन बलि दिइन्छ क्या। पशु गायत्री सुनाउनु चाहिँ के छ भने पशुहरू आफै आफ्नो प्रयासले मुक्त हुन सक्दैनन्। पशुलाई मुक्ति गराउनको लागि चाहिँ एउटा बलि पनि एउटा सिद्धान्तको रूपमा आएको हो क्या। जस्तो आजको दिनमा पनि तपाईँलाई यो के अरे सोमहागे गर्नु पर्यो भने बलि नभइकन सोमहागे अहिले पनि हुन सक्दैन। जस्तो अहिले दसैँमा हामीले बलि नदिनेहरूले अन्तिम दिन नवमीको दिन त कुबिन्डो राखेर बलि दिन्छौँ नि, कसैले घिनौला राखेर बलि दिन्छौँ नि। अब यो पशु बलिमा तपाईँले भने जस्तै यो चाहिँ अब हाम्रो स्वार्थको यो हुन्छ नि जबरजस्ती आदर्शीकरण पो हामीले गरिरहेका छौँ। होइन, तपाईँको यो इतिहास अब मैले इतिहाससँग किन जोड्न खोजेँ भने तपाईँले मुक्तिको मोक्षको कुरा गर्नुभयो। प्राण त्याग्दैमा मान्छेको मोक्ष हुँदैन भने जस्तै पशुको पनि प्राण त्याग्दैमा उसको मोक्ष होइन। यसो छ, त्यसलाई बलि सिद्धिको चलन थियो। तपाईँ यहाँ पनि धनशमशेर जबराको किताब हेर्नुभयो भने नेपालमै नेपालका होइन तान्त्रिक हुन्। उनले त बलि सिद्धि गराएर देखाएका गुरुले पनि मसँग भेटाएको थियो क्या। अब उनीसँग त हामी भेट्यौँ। बलि सिद्धि भने मतलब बलिलाई जब दिन्छ नि उसलाई मुक्त गराउने क्या। त्यो जीव चाहिँ मुक्ति गराउने त्यही सिद्धान्तको हिसाबले बलिको सिद्धान्त आएको देखिन्छ है। पछि चाहिँ त्यसलाई अन्त पनि प्रयोग छ अर्कै कुरो। तर बलि सिद्धि चाहिँ पशुको आफ्नै प्रयासले के अरे मुक्त हुन सक्दैन। जस्तो मान्छे त आफ्नो प्रयासले मुक्ति हुनसक्छ, पशु हुन सक्दैन भनेर पशुलाई चाहिँ बलिको माध्यमद्वारा पनि उनलाई मुक्त गराउने चलन हो। र एउटा अहिले पनि प्र्याक्टिकली हो। तपाईँ के भने सोममागे गर्दा जस्तो दीक्षित थर छ नि, यहाँ हाम्रो पनि कमलमान दीक्षितहरू छन्, उनका हजुरबाले के अरे सोममागे गरे हुन् क्या। बनासमा गएपछि बल्ल दीक्षित थर पाइँदो रहेछ क्या। त्यो भनेपछि दीक्षित जसले सोममागे गर्यो उसले बलि दियो क्या बोकाको है। एउटा यी काठमाडौँमा पनि भयो एकचोटि, त्यो बलि दिएरै भयो भने मलाई नियम मात्रै। अब आयो हामीले चाहिँ यो कुरो अब तन्त्र र खानपिन इतिहासको कुरोमा के रहेछ भने हिजो नेपाल एकीकरण गर्दाखेरि नि जुन शक्तिको आराधना शक्तिको बलले पनि नेपालीहरूले के भनेदेखि जुन एकीकरण ब्रिटिसलाई हराउन सके, ब्रिटिसलाई ठुल्ठुलो सेनालाई हटाउन सके। इभन चाइनाकै तिब्बतकै लडाइँ हुँदा पनि चिनिया फौजलाई हराएर बेत्रापतिमा सन्धि गरेर इतिहासहरू छ। त्यति बेला के छ भने त्यो हाम्रो जुन बलिको यो जुन शक्ति भेटको हारेको इतिहास पनि छ होइन, जितेको पनि थोरै शक्तिले गर्दा त्यो शक्तिको चाहिँ त्यहाँ त्यसरी उपयोग गरे। हामी ढोकामा चलन हामी भ्रममा धेरै बाँच्छौँ, आदर्शीकरण बढी गर्छौँ। हाम्रो हारेका इतिहास अनि हाम्रा महानायक भनिनेका गलत पक्षहरू चाहिँ हामी नपढ्यौँ नपढाउँ नसुन्न चाहिरहेका छौँ कि हामी सुन्नै चाहँदैनौँ। त्यो किसिमबाट मैले सिङ्गापुरमा पनि हेरेँ। त्यो ब्रिटिसले सिङ्गापुरमा हाम्रो नेपाली गोर्खाली सेना छ नि, लगाएको छ नि गोर्खाली, त्यहाँ पनि बलिको त दसैँमा त भयङ्कर ठुलो छ। उनले त रोक्न सक्नु पर्थ्यो नि। सिङ्गापुरमा पनि गोर्खाली चाडपर्व त किन रोक्नु र होइन, त्यही त मूल मर्म नबिगार्ने गरी सबैको चाडपर्व सकिन्छ भने सबैले मनाउँदा हुन्छ, तर त्यसको मूल मर्म बिर्सिनु भएन। यसमा बलिमा म अलि थप्न चाहन्छु। बलिको शाब्दिक अर्थ त्याग्नु हो कि त्यो अर्थ यसमा चाहिँ हामीले अलिकति दार्शनिक आध्यात्मिक आफूले त्याग्ने कि अरूलाई त्याग्न लगाउने। अब यहाँ त अरूलाई त्याग्न लगाइएको छ। दार्शनिक र आध्यात्मिक अर्थ के हो भने म भित्र भएको मेरो मनमा भएको क्लेश, विषाक्त भावना, अशुद्ध चेतना, काम, क्रोध, लोभ, मोह, मान, मद, यिनीहरूलाई एउटा क्लेश भन्छ अथवा डिफाइलमेन्ट, जुन चित्तलाई चाहिँ फोहोर पार्ने, अशुद्ध पार्ने हामीमा चाहिँ हाबी भए हुन्छ नि त। काम, क्रोध, लोभ, मोह जस्ता त्यसलाई त्याग्नु भन्ने अर्थमा पनि बलि दिन्छु। त्यसका यसमा बौद्ध विश्लेषण, बौद्ध दृष्टिकोण फेरि म थप्न चाहन्छु हाम्रो दर्शकवृन्दलाई पनि। त्यो विजयादशमी भनेको जुन अहिले हिन्दू धर्ममा विजयादशमी भन्नाले त्यसको विशेष महत्त्व र अर्थ छ। जस्तै बौद्ध इतिहासमा विजयादशमीको आफ्नै महत्त्व छ। तपाईँले सुन्नुभएको होला सम्राट अशोक, जसले कि देशान्तरलाई जित्नुभयो। थुप्रै त्यो बेलाको राज्यहरू जित्नुभयो। जितेर विजय हासिल गरे
तर पनि उहाँ मानसिक रूपमा शान्त हुन सकेन। विजय प्राप्त गरे पनि दिग्विजय गरे पनि मानसिक र आध्यात्मिक रूपमा चैतसिक रूपमा उहाँ शान्ति त्यो विजय प्राप्त गर्न सकेन। त्यसको कारण के रहेछ भन्नाले जब उहाँले त्यो देशान्तर युद्ध गर्दाखेरि त्यो जित्ने प्रयासमा लाखौँ मानिस त्यहाँ मरे, घाइते भए, रगतामी भए, धेरै अनाथ भए, विधवा भए। यो दृश्य उहाँको मानसपटलमा छिनछिनमा डिस्टर्ब गर्न थाल्यो। त्यसकारण बुद्धले एक ठाउँमा भनेछ लडाइँमा हजारौँ सेनालाई मारेर जित्नुभन्दा, विजय प्राप्त गर्नुभन्दा आफ्नो मनलाई जित्नु श्रेष्ठ भन्ने भने जस्तै जब उहाँले एक दिन दरबारमा झ्यालमा बसिरहेको बेला 7 वर्षको शान्त उपशान्त निग्रोध भन्ने एकजना बौद्ध भिक्षुलाई देख्नुभयो। 7 वर्षको बालक भिक्षुलाई देखे। उहाँ हिँडिरहेको जुन शान्त स्वरूप, उहाँको जुन हिँडाइ, उहाँमा भएको त्यो शान्ति, सम्राट अशोकले त्यो दृश्य हेरेर ओहो यो 7 वर्षको एकजना भिक्षुमा भएको शान्ति, आनन्द हैन, चैन, म सम्राट भएको राजालाई पनि यो शान्ति मैले अनुभव गर्न पाइरहेका छन्, यसको रहस्य के भनेर तुरुन्तै त्यो भिक्षुलाई बोलाएर अनि मलाई यस्तो मनमा खुल्लुली भइरहेछ, म बेचैन छु, मैले सुत्न सकेन, मैले संसार जितेँ, सम्राट बने, तर म शान्तले म सुत्न सकिरहेछन्, यसको कारण के हो त भनेर सोद्धाखेरि त्यो बालक भिक्षुले हजारौँ सेनालाई मार्नु, देशान्तर जित्नु भन्दा आफ्नो मनलाई जित्नु राजन, मनलाई जित्नु श्रेष्ठ हो भनेपछि त्यो दिनदेखि म अब यो शस्त्र अस्त्र हात हतियार विध्वंसकारी यो हतियार म आजदेखि त्याग गर्न चाहन्छु भनेर सम्राट अशोकले शस्त्र परित्याग गरेको दिनलाई विजयादशमी भनेर बौद्ध साहित्यमा, बौद्ध इतिहासमा, परम्परामा छ। त्यसकारण यसको अर्थ हिंसक विध्वंसकारी जति पनि समाजमा तत्त्वहरू छन् र मानसिक र भौतिक रूपमा हामीले अशुद्ध तत्त्वहरू छन् प्रवृत्तिगत रूपमा, त्यसलाई त्याग्नु भनेकै यो विजय हो, त्यसमाथि विजय प्राप्त गर्नु भने। तर हामीले त्यसरी मनाएन, जस्तै यहाँ भिक्षुआनन्दले एकदम हैन बौद्ध दृष्टिकोणबाट विजयादशमीको जसरी व्याख्या गर्नुभयो नि, भनेको बौद्ध धर्ममा पनि विजयादशमीको त्यो अर्थ रहेछ हैन, यहाँले त्यसरी मनाउनुहुन्छ? एकदम हामी 10 दिनै मनाउँछौँ। यो विजयादशमीलाई 10 दिनमा उपासना गर्दै, विभिन्न शील व्रत पालन गर्दै, प्रवचन साधना गर्दै यो हामी पनि मनाउँछौँ। यो पक्षलाई चाहिँ कसरी अब हिन्दूहरूले मनाउने? यसमा के छ भने यसको हाम्रो पनि दार्शनिक पक्ष चाहिँ के रहेछ भने देवी अथर्सीसम्म छ क्या। अनि अर्को अब परम्परागत समय छोटो छ, छिटो धेरै कुरा बाँकी छ। अनि परम्परागत कुरोमा चाहिँ के छ भने चण्डीमा छ नि, हाम्रो चाहिँ देवी चण्डीको पाठ गरिन्छ, दुर्गा सप्तशतीको। अर्को त्योभन्दा पनि अर्को चाहिँ मेजर मेरो हिसाबमा चाहिँ देवी अथर्सी भनेको चाहिँ वेदकै एउटा अङ्ग हो क्या। देवी अथर्सी चाहिँ देवीले आफ्नो स्वरूप, आफ्नो परिभाषा, आफ्नो भूमिका, आफ्नो ज्ञानका कुरो सबै गर्नुभएको छ क्या। त्यही कारण यी दुइटै कुरो छ, त्यसमा चाहिँ काटमाट छैन। देवी अथर्सीमा काटमाट कुरो छैन, त लडाइँको कुरो छैन। त यसमा चाहिँ के छ भनेदेखि तपाईँ यो चण्डीमा चाहिँ किन महिषासुरहरूलाई, राक्षसहरूलाई होइन कुवृत्तिहरूमाथिको विजय प्राप्त गरेको छ क्या। त्यही कारण यहाँ पनि के छ भने उहाँले भने जस्तै के अरे बाह्य शक्तिलाई मात्रै होइन, आन्तरिक जुन आफ्नो प्रवृत्तिलाई त्यसलाई पनि उपयोग गर्नुपर्छ भने त्यो प्रतीकको रूपमा हो भनेर हिन्दू होइन। अघि यहाँ भिक्षुआनन्दले भन्दै गर्दा सम्राट अशोकले असत्यमाथि विजय पनि प्राप्त गर्नुभयो होला, भौतिक त्यो विजय पनि आवश्यक रहला, जसै तपाईँले भन्नुभयो होइन। तपाईँले नाम लिएका दानवहरू, राक्षसहरूको अन्त्य अथवा मनभित्र भएका कुत्सित प्रवृत्तिको अन्त्य, दुर्गुणको अन्त्य, त्यो साङ्केतिक रूपमा होस् अथवा भौतिक रूपमा पनि असत्यमाथि सत्यको विजय, दुवै कोणबाट भौतिकता पनि त आवश्यकता हुँदैछ फेरि होइन, त्यो पनि त स्वीकार्य रहेछ बिच के यो। अनि यसमा के छ भने देवीको जुन पछि चण्डी पाठ गरेपछि नि देवीको जुन स्तुति छ नि फलश्रुतिमा चाहिँ मेलमिलाप, जस्तो हामीले स्वराग मिलाप भन्यौँ नि, त्यस्तै देवीले अनि जब फलश्रुति छ देवीको पाठ महिमा चाहिँ गान गरेपछि 9 दिनको यसको फाइदा के त भन्दाखेरि चाहिँ समाज मेलमिलाप पनि भनेर लेखेको। त्यही कारणले गर्दाखेरि अब यो मेलमिलाप पनि एउटा महत्त्व जस्तो बुद्धकोमा पनि मैत्रेयको कुरो आउँछ होइन। अब हाम्रो पनि देवीमा गऱ्यो काटमार मात्रै छैन क्या, मेलमिलापको कुरो पनि छ क्या। त्यही कारणले अनि त्यो जुन ज्ञान पक्ष हो
नि वास्तवमा ज्ञान पक्ष चाहिँ तपाईँको चाहिँ चर्चा नभएकै हो क्या। नभएदेखि हाम्रा सारा चाहिने चिज 9 दिनको जुन तपस्या हो होइन त्यसमा त्यसलाईमा चाहिँ सारा कुरो छन्। जस्तो यसमा अलिकति म के छ भने भौतिकमाथि विजय गर्ने पनि आफ्नो ठाउँमा छ। अलि अघि पनि सुरुमा नै भने अन्यायमाथिको जय असत्यमाथिको विजय। बुद्ध धर्म त्योभन्दा अलि अगाडि के गएछ भने अङ्गुलीमाल भनेको 979 जना मान्छे मारेको होइन। त्यस्तोलाई बुद्धको शरणमा गएपछि त्यस्तो हिंसक प्रवृत्ति दानवीय प्रवृत्ति मानिस ज्यान मार भन्ने व्यक्ति एउटा शान्त एउटा उपशान्त भिक्षुमा परिणत गर्न बुद्धको मैत्री करुणा मुदिता उपेक्षा चाहिँ त्यो आध्यात्मिक दर्शन त्यो शिक्षा चाहिँ हेल्पफुल भयो, उपयोगी सिद्ध भयो। त्यस कारण बुद्ध धर्ममा भौतिकमाथि विजय गर्ने पनि छ, साथसाथै त्यसलाई पुनरुत्थापन गर्ने रिकन्स्ट्रक्सन अथवा पुनर्स्थापना गर्ने। यो मान्छे पापी अथवा यो मान्छे चाहिँ अत्याचारी भनेर उसलाई तिरस्कार गर्ने चलन छैन। उसलाई फेरि जस्तै अङ्गुलीमालाकै विजय प्राप्तलाई उसको भौतिक अन्त्य पनि त हुन सक्थ्यो, एउटा पछि हुन सक्थ्यो नि त। तर भौतिक अन्त्य नभन्दा पनि उसको दानवीय मानसिक प्रवृत्तिको रूपान्तरण हृदय परिवर्तन गरेर उहाँ एउटा शान्त एउटा संयमित एउटा मानवीय करुणाले ओतप्रोत भएको व्यक्तिमा बनाउन सकियो बौद्ध दर्शन अनुसार। एकदम र अब बौद्ध दर्शन अनुसार अन्त्यतिर आइरहेका छौँ, कार्यक्रमको समय छोटो छ, कुरा त धेरै गर्न मन लागिरहेको थियो। बौद्ध दर्शन अनुसार यो जसरी हामी दशैं पर्व मनाइरहेका छौँ, पशु बलिको एउटा छ, यसको एउटा संस्कार, यसको आफ्नै विचार र टिप्पणीहरू हुन सक्छन्। बौद्ध दर्शन अनुसार दशैंलाई जसरी मनाइरहेका छौँ ठिक छ अथवा के गर्नुपर्छ? अब यसमा म चाहिँ अब हिन्दू धर्म परम्परालाई चाहिँ भन्दा पनि मैले भने नि यो तपाईहरुको पनि हामी सबैको हो क्या, यो सबै पर्वहरु हामी सबैका हुन्, त्यो खुला हृदयले स्वीकार गरौँ। बौद्ध समाज र परम्परामा चाहिँ हाम्रो आफ्नो एउटा अभ्यास के छ भने यो 10 दिनभित्र मैले भने यो 10 पूर्णी क्रिया 10 पारमिता भनिन्छ। यो शारीरिक मानसिक रूपमा अरूभन्दा बढी शुद्धतामा पुग्ने आचरण शुद्धता, यसरी तपाईहरु अहिले मनाइरहनु भएको छ, कर्मको शुद्धतामा हामी छौँ। त्यो बेला चाहिँ सकेसम्म अरूलाई खुवाउने, त्याग गर्ने। बुद्ध बाहेक अरू समुदायलाई पनि त भन्नु एकदम त्यो त अब सार्वभौमिक हो नि हैन। अरूलाई दुखी गरिबलाई हेल्प गर्नु हैन, सहयोग गर्नु भनेको त्यो एउटा दान हो। शील अथवा आफू नियममा बस्ने भनेको सामाजिक रूपमा विकृति विसङ्गति छ र आफूबाट अरूलाई हानि नोक्सानी हुने जुन क्रियाकलाप छ नि, हो काटमान गर्नेदेखि हिंसा गर्ने, अरूलाई झुक्याउने, झुटो बोल्नेदेखि लिएर हैन, अब मादक पदार्थ सेवनमै भयो। बुद्धको पञ्चशीलमा चाहिँ यी कुराहरू चाहिँ समाजलाई एउटा सुसंस्कृत सुसभ्य दिशातिर उन्मुख गराउने आधारभूत शिक्षाहरू हुन् यो पञ्चशील। त्यसकारण यो दशैंलाई चाहिँ सकेसम्म आफू कसरी सुसभ्य सुसंस्कृत भएर यो मनाउने, यो कुरामा अलिक केन्द्रित भएर चाहिँ केन्द्रित हुनु पनि पर्यो। यता अन्य सम्प्रदायकाहरूले पनि यसमा जोड दिएर जाँदा यो सुनमाथि सुगन्धको पर्व हो। सुनमाथि सुगन्धको पर्वलाई हामीले के बनायौँ भन्ने कुरो महत्त्वपूर्ण। अन्त्यमा भनेपछि अब यो असत्यमाथि सत्यको विजय गर्दा जहिले पनि भौतिक हिंसाको मात्रै आवश्यकता नपर्दो रहेछ। अङ्गुलीमालाको कथा उहाँले भनिहाल्नुभयो होइन। मानसिक रूपान्तरण, हामीभित्र भएको विकृतिको अन्त्य गर्नका निमित्त बढी केन्द्रित गरेनौँ, अब गर्नु पर्यो। त्यो किसिमबाट नि अलि चर्चा परिचर्चा गर्नु पर्यो। दशैंलाई त्यो पर्वको रूपमा स्वीकार गर्नु पर्यो होइन, त्यो पनि गर्नु पर्यो। सँगसँगै यो ज्ञानको ठुलो पक्ष हो। जस्तो अहिले खगोल भन्छ नि, आकाश र जीवसँगको होइन, एक पिण्ड तत्ब्रह्माण्ड, यो पिण्ड र ब्रह्माण्डसँग सम्बन्ध के हो भनेर पनि यो बुझाउन सक्ने राम्रो पर्व अवसर भनेको यो दशैं पनि हो। किनभने जुन ऋतु परिवर्तनका कुरा आयो नि, यो खगोलीय अक्षले पारेको परिवर्तन पनि, अनि यो त्यसैले यो समय तोक्नुको कारण यो त्यो अर्को चैत महिनामा हुन्छ जब चाडा नवरात्रा हुन्छ। अनि यो होइन, यो दुईटा ठुला नवरात्रा भयो, अर्को गुप्ता दुईटा नवरात्रा हुन्छन्। चारै नवरात्राको समय हेर्नुहोस्, ठ्याक्कै पृथ्वीले र खगोलले आकाशमा चाहिँ पारेको जुन कोणीय दूरी हो, त्यो समयलाई चाहिँ हामीले यो नवरात्रमा यो दशैं भनौँ दशैं मनाउनेमा उपयोग गरेको हुनाले खगोलको ज्ञान पनि हामीलाई पनि यसलाई प्रचार गर्नुपर्ने कुरो हो। हजुर, हुन्छ। यस्ता खालका पर्वहरूको संस्कारहरूको बहुआयामिक पक्षहरू हुन्छन्। ती बहुआयामिक पक्षलाई कसरी बढीभन्दा बढी यसको मूल मर्म
यसका सांस्कृतिक पक्ष, सामाजिक पक्ष, सद्भावको पक्ष, सहिष्णुताको पक्ष, आध्यात्मिक पक्षको मूल मर्मलाई हामीले प्रयोग गर्नुपर्ने हो, सदुपयोग गर्नुपर्ने हो। त्यो बुझेर पर्वहरू मनाउनुपर्छ, किनभने मानव सभ्यताका उपज हुन् यस्ता चाडपर्वहरू, मानव सभ्यताकै निमित्त सदुपयोग हुनुपर्छ भन्ने हामीलाई लाग्दछ। त्यो होस्। शुभेच्छा। समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद। तपाईँले पनि हामीलाई स्टुडियोमा बोलाउनु भयो। हाम्रो धन्यवाद। तपाईँ एबिन्यू टेलिभिजन लगायत तपाईँ सबै टिमलाई धन्यवाद। हस्, यहाँलाई दसैँको पनि शुभकामना। ल हाम्रो तर्फबाट शुभकामना। हस् दर्शकवृन्द, आजको यो विशेष श्रृङ्खलामा कुराकानी गऱ्यौँ सभासद, विश्व बौद्ध मञ्चका अध्यक्ष, बौद्ध केन्द्रीय विभागका त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक भिक्षु आनन्द र अन्तर्धार्मिक परिषदका संस्थापक सचिव केशव प्रसाद चौलागाईसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हवस् त, नमस्कार।